शेयर त किनियो अथवा भनौं आइपीओ त पर्यो, तर अब यो कम्पनीले चाहिँ के गर्छ, यो कम्पनीको बिजनेस मोडल के हो, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीमा प्रोमोटरहरू को छन् त, यस्ता विभिन्न प्रश्नको उत्तर हो एनुअल रिपोर्ट। कम्पनीले कुनै पनि आर्थिक वर्षमा यानी फाइनान्शियल इयरमा गरेको वित्तीय विवरणको प्रकाशन यानी फाइनान्शियल पर्फर्मेन्स, व्यवस्थापन सम्बन्धी जानकारी, भविष्यमा गर्न सक्ने रणनीतिहरू यानी व्यापारिक रणनीतिहरू आदिको समरी बनाएर निकालिएको पुस्तकलाई यानी आदिलाई विस्तृतमा बुझाएर निकालिएको रिपोर्टलाई नै एनुअल रिपोर्ट भनिन्छ। एनुअल रिपोर्ट पढ्ने लगानीकर्ताहरू ती 10% लगानीकर्ताहरूमा पढ्न जान्छन् जो स्टक मार्केटबाट पैसा कमाउन सक्षम हुन्छन्। तर यसमा एउटा प्रब्लम छ। एनुअल रिपोर्ट एउटा पुस्तक हो जो कि 100 देखि 150 पन्नाको हुने गर्दछ र यति धेरै पाना भएको पुस्तक प्रत्येक कम्पनीको डिटेलमा एनालाइसिस गर्न हामी जस्तो रिटेल इन्भेस्टरसँग टाइम हुँदैन वा हामीलाई गाह्रो हुन्छ। त्यसैले आजको यस भ्यालुएसन कोर्सको पार्ट 4 मा म हजुरहरूलाई कसरी स्मार्टली एनुअल रिपोर्ट एनालाइज गर्ने भनेर सिकाउने छु, जसको मद्दतले गर्दा 15 घण्टा लाग्ने एनुअल रिपोर्ट तपाईले मात्र 15 मिनेटमा पढ्न सक्नुहुन्छ। पहिलो पार्टमा हामी कुन टपिक एनुअल रिपोर्टको एनालाइसिस गर्दाखेरि छुटाउनुहुन्न र तिनीहरूको मतलब के हो भनेर बुझ्नेछौँ। दोस्रो भागमा हामी नोबेल ब्याङ्कको एनुअल रिपोर्टलाई एक्जाम्पल लिएर इन्टरप्रेट गर्न ट्राई गर्नेछौँ यानी कसरी एनालाइसिस गर्ने भनेर देखाउनेछौँ। र अन्त्यमा नोबेल ब्याङ्कको फ्युचरमा हुने फ्री क्याश फ्लो कुन रेटले बढ्न सक्छ भनेर कन्क्लुजन पनि ड्र गर्नेछौँ। पार्ट 1। तपाईहरु मध्ये धेरैलाई याद छ कि छैन, मैले योभन्दा अगाडिको पार्टमा यानी भ्यालुएसनको पार्ट 3 को अन्तिमतिर एउटा कुरा भनेको थिएँ। त्यस भिडियोको अन्त्यमा मैले भनेको थिएँ कि डिसिएफ भ्यालुएसन मेथडमा कम्पनीको फ्युचर ग्रोथ रेट एकदमै इम्पोर्टेन्ट हुन्छ र जो हामी एनुअल रिपोर्टको मद्दतले प्रेडिक्ट गर्न सक्छौं भनेर। त्यसैले यस सेक्सनमा रहेर हामी एनुअल रिपोर्टका विभिन्न इम्पोर्टेन्ट टपिकहरूको बारेमा डिस्कस गर्नेछौँ, जसको मद्दतले हजुरहरूले कम्पनीको फन्डामेन्टल एवं ग्रोथ रेट दुवै एनालाइसिस गर्न सक्नुहुनेछ। भ्यालुएसनको एउटा पार्ट ग्रोथ रेट प्रेडिक्ट गर्नु भएकाले म एनुअल रिपोर्टमा रहेको हेडिङलाई कुन चाहिँ ग्रोथ रेट थाहा पाउनको लागि एनालाइज गर्नुपर्छ र कुन चाहिँ पुरै कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न चाहिन्छ भनेर क्याटेगोराइज गरेर बुझाउँछु है त। बेसिकली मैले कुनै कम्पनीको एनुअल रिपोर्टलाई 4 भागमा बाँडेर पढ्ने गर्छु। पहिलो भाग हो बिजनेस ओभरभ्यू, दोस्रो पार्ट हो चेयरम्यान सीईओ म्यानेजमेन्ट रिपोर्ट एन्ड डिस्कसन, तेस्रो पार्ट हो कर्पोरेट गभर्नेन्स र चौथो पार्ट हो फाइनान्शियल स्टेटमेन्ट डिस्क्लोजर्स। पहिले कुरा गरौँ बिजनेस ओभरभ्यूको बारेमा। यसमा कम्पनीको अपरेसन, प्रोडक्ट एन्ड सर्भिसेस, कुन इन्डस्ट्रीमा पर्छ, हिस्टोरिकल पर्फर्मेन्स आदि राखिएको हुन्छ। बेसिकल्ली यो पार्ट भनेको न्यू इन्भेस्टरलाई कम्पनीको बारेमा फ्यामिलियर बनाउन राखिदिएको हुन्छ। बिजनेस ओभरभ्यू वाला पार्टमा तपाईले एकचोटि राम्ररी पढ्नु भयो भने प्रत्येक वर्ष इनडेप्थ एनालाइसिस गर्न जरुरी हुन्न, किनकि कम्पनीको इन्डस्ट्री वा अपरेसन रिलेटेड वर्क त्यति फ्रिक्वेन्टली चेन्ज हुँदैन। बिजनेस ओभरभ्यू सेक्सनमा पनि हामीले न्यू प्रोडक्ट र पास्ट इयर ट्रेन्ड एनालाइसिस यी दुईवटा टपिक चाहिँ ग्रोथ रेट प्रेडिक्ट गर्न चाहिने भएकाले हेर्न छुटाउनु हुँदैन। दोस्रो पार्ट र वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चेयरम्यान, सीईओ र म्यानेजमेन्ट रिपोर्ट एन्ड डिस्कसन हो। सबै कम्पनीमा रहनुभएका उच्च पदाधिकारीहरू प्रत्येक वर्ष एनुअल रिपोर्ट अर्थात् वार्षिक प्रतिवेदनमा विगतमा कम्पनीले गरेको गतिविधि र भविष्यमा कम्पनीले अपनाउन सक्ने स्ट्राटेजी, इन्डस्ट्रीको अवस्था आदिको बारेमा शेयर होल्डरलाई बताउने गर्दछन् र त्यो कुरा हामीले चेयरम्यान, सीईओ, म्यानेजमेन्ट रिपोर्ट एन्ड डिस्कसनमा पाउने गर्दछौँ। साथै हामीलाई यो सेक्सनले कम्पनीले भविष्यमा गर्ने विभिन्न कुराको जानकारी दिने भएकाले र कम्पनीको म्यानेजमेन्ट कतिको स्ट्रङ छ भनेर पनि देखाउने भएकाले यो पार्ट हेर्न छुटाउनु हुँदैन। त्यसै गरी कम्पनीको व्यवस्थापन समितिमा को छन्, अडिट कमिटीमा को छन्, कम्पनी कस्तो सिस्टमले काम गर्छ, कम्पनीले कतिको इथिकल वेमा आफ्नो डे टु डे अपरेसनलाई चलाउँदैछ आदि कुराहरू हामीले कर्पोरेट गभर्नेन्स वा सिम्पली गभर्नेन्स सेक्टरबाट थाहा पाउन सक्छौँ। यो पार्ट हामीलाई ग्रोथ रेट प्रेडिक्ट गर्नको लागि भन्दा पनि फन्डामेन्टल एनालाइसिस गर्न बढी चाहिने हुनाले यो सेक्सन चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस गर्दै हेर्नुपर्छ। र अन्त्यमा रहेको छ फाइनान्शियल स्टेटमेन्ट एन्ड डिस्क्लोजर्स। कम्पनीले एक आर्थिक वर्षमा गरेको सम्पूर्ण वित्तीय विवरण प्लस नियामक निकायले कम्पनीलाई खुलासा गर्न भनेको विवरण हामीले यो सेक्सनमा पाउन सक्छौँ। फाइनान्शियल स्टेटमेन्ट भित्र ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस अकाउन्ट, क्याश फ्लो स्टेटमेन्ट आदि हुन्छन् र त्यसमा पनि नोट नम्बर भन्ने कुरा हुन्छ जसले हामीलाई त्यस विवरणहरू भित्र के छ भनेर झन् थप राम्रोसँग डिटेल जानकारी दिन मद्दत गर्दछ। त्यस्तै रेगुलेटरी डिस्क्लोजरमा कम्पनीका भित्री विवरण जस्तै कम्पनीमा चलिरहेको केसहरू, कम्पनीमा रहेका प्रोमोटरहरूको विवरण आदि महत्त्वपूर्ण जानकारीहरू हुने गर्छन्। यो सेक्सन पनि ग्रोथ रेट भन्दा पनि कम्पनीको इनडेप्थ एनालाइसिस गर्दा चाहिने भएकाले यसलाई कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा नै एनालाइज गर्नु राम्रो हुन्छ। त्यस्तै अब समरीमा हेर्दा हामीले के बुझ्यौं भने फन्डामेन्टल एनालाइसिस गर्दा चारवटै सेक्सनमा रहेको टपिकहरू इनडेप्थमा पढ्नुपर्छ,
तर फन्डामेन्टल एनालाइसिस गरेर भ्यालुएसन निकाल्दाखेरि चाहिने ग्रोथ रेटको लागि हामीले बिजनेस ओभरभ्यूमा न्यू प्रोडक्ट र पास्ट इयर ट्रेन्ड, चेयरम्यान, सीईओ, म्यानेजमेन्ट रिपोर्ट एन्ड डिस्कसनमा सबै र अरू बचेको दुईवटालाई त्यति इन्डेक्समा पढ्नु नपर्ने भनेर बुझ्यौं। यो भिडियो भ्यालुएसन कोर्सको नै पार्ट भएको हुनाले यहाँ चाहिने सम्पूर्ण कुराहरू मैले योभन्दा अगाडिको पार्टहरूको भिडियोमा नै बुझाइसकेको थिएँ। तर तपाईलाई यो भिडियोमा भने यानि यो पार्टमा भने म ग्रोथ रेट प्रेडिक्ट गर्न चाहिने टपिकलाई अलि इनडेप्थ र फन्डामेन्टल एनालाइसिस गर्न चाहिने टपिकलाई सर्फेसली हजुरहरूलाई बुझाउनेछु। सर्वप्रथम एनुअल रिपोर्ट डाउनलोड गर्न हामीले कुनै पनि कम्पनीको वेबसाइटमा गएर इन्भेस्टर रिलेसन एन्ड डिस्क्लोजरमा क्लिक गरेर मजाले त्यसलाई त्यहाँबाट डाउनलोड गर्न सक्छौं र यसको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा यानि योभन्दा अगाडिको पार्टको भिडियोमा पनि हजुरलाई भनिसकेको थिएँ। अब एनुअल रिपोर्ट डाउनलोड गरिसकेपछि ओपन गर्दाखेरि यस्तो खुल्छ यानि यस्तो देखिन्छ र हामीले अलिकति तल स्क्रोल गर्यौं भने हामीले त्यहाँ टेबल अफ कन्टेन्ट भनेर पाउन सक्छौं। यहाँबाट हामी आफ्नो एनालाइसिस सुरु गर्नेछौं। यो भन्दा अघिल्लो सेक्सनमा भनेको बिजनेस ओभरभ्यूलाई नोबेल बैंकले 3 भागमा देखाएको छ यानि ओभरभ्यू, अपरेटिङ एन्ड फाइनान्शियल रिभ्यू र प्रोडक्ट एन्ड सर्भिसेस। यदि हामी ओभरभ्यू वाला सेक्सनमा हेर्छौं भने त्यहाँ 1.1 देखि 1.8 सम्म हामीले कम्पनीको बारेमा विभिन्न इन्फर्मेसनहरू पाउन सक्छौं। कम्पनीको मिशन, भ्यालु देखि लिएर आजसम्मको अचिभमेन्ट हामीले यसमा देख्न सक्छौं। यो कुरा हामीले एकचोटी हेरिसकेपछि प्रत्येक वर्ष रिपिट गरेर हेरिरहनु पर्दैन। त्यस्तै अपरेटिङ एन्ड फाइनान्शियल रिभ्यूमा हामी बैंकको हिस्टोरिक फाइनान्शियल डेटाहरू पनि देख्न सक्छौं। पास्ट देखि अहिलेसम्म कम्पनीको रेभेन्यू, नन परफर्मिङ लोन, प्रॉफिट आदि हामीले यस सेक्सनमा देख्न सक्छौं। र बिजनेस ओभरभ्यूको अन्तिम पार्टमा हामी कम्पनीको विभिन्न प्रोडक्ट एन्ड सर्भिसेस बारे जानकारी पाउन सक्छौं। कम्पनीले दिने लोन्सको टाइपदेखि लिएर डिपोजिट, डिजिटल सर्भिसेस आदिको बारेमा यस सेक्सनमा हामीले थाहा पाउन सक्छौं वा यस सेक्सनमा देखाइएको हुन्छ। मैले अघि नै पनि भनिसकेँ कि कम्पनीको हामीले फर्स्ट टाइम इनडेप्थ एनालाइसिस गर्दा मात्र यो सबैलाई राम्रोसँग अध्ययन गर्नुपर्छ वा एनालाइज गर्नुपर्छ। तर पछि हामीले अपडेटेड डेटा वा न्यू प्रोडक्टलाई मात्र हेर्ने हो, फ्रिक्वेन्टली हेर्न थालेपछि एनुअल रिपोर्ट। अब आजको भिडियोको मेन अब्जेक्टिभतिर जाउँ। हामीले नोबेल बैंकको ग्रोथ रेट प्रेडिक्ट गर्नु छ र त्यसको लागि बिजनेस ओभरभ्यू र दुईवटा कुरा हेर्न छुटाउनुहुन्न यानि पास्ट इयर फाइनान्शियल ट्रेन्ड र न्यू प्रोडक्ट। किनभने तपाईले कम्पनीमा विगतमा गरेको आम्दानी, नाफा आदिहरूबाट नै भविष्यमा कम्पनी कुन दरमा अघि बढ्ला भन्ने अनुमान लगाउन सक्नुहुन्छ। त्यस्तै न्यू प्रोडक्ट एन्ड सर्भिसेसबाट तपाईले कम्पनीले भविष्यमा कसरी आम्दानी बढाउन सक्छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। र नोबेल बैंकको केसमा यो पास्ट इयर डेटा हामीलाई अपरेटिङ एन्ड फाइनान्स रिभ्यू भित्र 5 इयर ट्रेन्ड एनालाइसिस अफ बैंक्स फाइनान्शियल पोजिसन र 5 इयर ट्रेन्ड एनालाइसिस अफ बैंक्स अपरेटिङ पर्फर्मेन्समा दिएको छ। यहाँ बैंकको फाइनान्शियल पोजिसनलाई एनालाइसिस गर्दाखेरि पास्ट 5 इयर्समा डिपोजिट अन एभरेज 17% को सीएजीआरले बढेको छ र लोन एन्ड एडभान्सेस पनि 22% को सीएजीआरले बढेको छ, जुन चाहिँ एकदमै राम्रो हो। बैंकमा जति बढी डिपोजिट र जति बढी लोन दिन सक्यो बैंकले त्यति नै राम्रो हो। त्यस्तै बैंकको अपरेटिङ पर्फर्मेन्स अर्थात् बैंक जेको लागि बनेको हो त्यही काम गर्दा सृजना भएको प्रॉफिट, एक्सपेन्सेस आदिलाई एनालाइज गर्दाखेरि रेभेन्यू अर्थात् टोटल अपरेटिङ इन्कम अन एभरेज पछिल्लो 6 वर्षमा 15% को सीएजीआरले बढेको छ। त्यस्तै प्रॉफिट पछिल्लो 6 वर्षमा अन एन एभरेज 10% को सीएजीआरले बढेको छ। अब हजुरको दिमागमा यो सीएजीआर कसरी निकाल्ने र सीएजीआर भनेको के हो भन्ने प्रश्न आउँछ भने कृपया आई बटनमा दिएको पावर अफ कम्पनीको भिडियो हेर्नु होला। त्यसमा मैले सीएजीआर भनेको के हो र कसरी क्याल्कुलेट गर्ने भनेर एक्जाम्पल सहित तपाईलाई बुझाएको छु। मैले अरू पास्ट डेटालाई एनालाइज गर्दा बैंकको बढ्नुपर्ने इन्डिकेटर अन एन एभरेज 15% को सीएजीआरले बढेको पाएँ, जो कि स्याचुरेटेड ग्रोथ इन्डस्ट्री यानि बैंकिङ जस्तो ग्रोथ स्याचुरेटेड भएको इन्डस्ट्रीको लागि राम्रो सीएजीआर हो। तर मेरो दिमागमा एउटा प्रश्न आयो कि यस बैंकले के यो 15% को ग्रोथ रेट भविष्यमा पनि मेन्टेन गर्न सक्छ र? त्यसैले मैले बैंकको प्रोडक्टहरू हेरेँ र प्रोडक्टहरू हेर्दा मलाई नोबेल डिजी बैंकिङ इनोभेटिभ र फ्युचरिस्टिक प्रोडक्ट लाग्यो। नोबेल डिजी बैंकिङ एउटा डिजिटल बैंकिङ सेवा हो जसको मद्दतले चाहिँ तपाई बैंकमा गएर गर्नुपर्ने सबै कामहरू घरमै बसेर डिजिटल डिभाइसको मद्दतले गर्न सक्नुहुन्छ। अनलाइन एकाउन्ट खोल्न, लोन लिन, क्रेडिट कार्ड, डेबिट कार्ड लिन जस्ता सबै कामहरू तपाईले अनलाइनै गर्न सक्नुहुन्छ। यस प्रोडक्टको बारेमा थप बुझ्न तपाईलाई मैले डिस्क्रिप्सनमा दिएको एउटा लिंकबाट क्लिक गरेर गएर तपाईले बुझ्न सक्नुहुनेछ। सो मलाई यो प्रोडक्ट मन पर्यो किनभने अबको फ्युचर भनेको डिजिटलाइजेसनकै नै हो।
त्यसकारणले गर्दाखेरि भविष्यमा नबिल ब्याङ्कले आफ्नो यो ग्रोथ रेटलाई मेन्टेन गर्न सक्छ जस्तो मलाई लाग्यो। तर फेरि भविष्य अनिश्चित हुन्छ, यानि भविष्यको बारेमा कुनै पनि कुरा निश्चित हुँदैन र कम्पिटिसनमा पनि एनएसएसआई, ग्लोबल आइएमई र मर्ज भएर पनि अब थुप्रै ब्याङ्कहरू इमर्ज भएर निक्लिनेछन्, जसले गर्दाखेरि थुप्रै बलिया ब्याङ्कहरू नबिल ब्याङ्कको कम्पिटिसनमा रहेकाले मैले नबिल ब्याङ्कको म्यानेजमेन्टको अथवा म्यानेजमेन्ट एनालाइसिस गरेर म्यानेजमेन्टको स्ट्राटेजी पनि बुझ्न चाहे। हामीले एनुअल रिपोर्टमा हेर्नुपर्ने सेकेन्ड कुरा यानि चेयरम्यान, सिइओ र म्यानेजमेन्ट रिपोर्ट एन्ड डिस्कसन त्यो मैले हेर्ने विचार गरेँ। नबिल ब्याङ्कको एनुअल रिपोर्टमा हेर्दा ओभरभ्यू भित्र 1.9 देखि 1.15 सम्म मैले यो कुरा भेटेँ। चेयरम्यानको लेटर पढ्दा मैले ब्याङ्कको अब स्ट्राटेजी भनेको डिजिटलाइजेसन रहेको छ भन्ने पाएँ। अभियसली त्यसै कारण ब्याङ्कले इनोभेटिभ प्रडक्ट लाइक डिजी ब्याङ्किङ निकालेको हो। त्यस्तै मैले ब्याङ्कको सिइओको लेटर पढ्दा पनि डिजिटलाइजेसनलाई राम्रोसँग फोकस गरेर यानि एकदमै फोकस गरेर ब्याङ्क अगाडि बढिरहेको पाएँ। र अझ बढी एनालाइसिस गर्दै जाँदा नबिल ब्याङ्कको स्ट्राटेजिक डिसिजन भन्ने टपिकमा मैले एउटा इन्ट्रेस्टिङ ब्याङ्कको स्ट्राटेजी पाएँ, नबिल 2025। नबिल 2025 मा ब्याङ्कले फिस्कल इयर 2020-21 देखि 2024-25 सम्म क्लियर गोल बोकेर हिँडेको पाइयो। नबिल 2025 पञ्चतत्वको फिलोसोफीबाट इन्स्पायर भएर बनाइएको रहेछ, जसमा ब्याङ्कले अग्नि तत्व यानि सेल्स पिलर, वायु तत्व यानि सपोर्ट पिलर, आकाश तत्व यानि स्ट्राटेजी पिलर, जल तत्व यानि कन्ट्रोल पिलर र पृथ्वी तत्व यानि कम्प्लायन्स पिलर मानेको रहेछ। र यसको बारेमा अझ बढी जान्न हजुरले यो एनुअल रिपोर्ट मजाले पढ्न सक्नुहुन्छ र यहाँबाट मजाले बुझ्न सक्नुहुन्छ। अब एनुअल रिपोर्टको थर्ड र फोर्थ पार्ट यानि कर्पोरेट गभर्नेन्स र फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ग्रोथ रेट निकाल्दा त्यति चाहिँदैन। गभर्नेन्समा चाहिँ तपाईले बोर्ड अफ डिरेक्टर र कमिटीहरूमा को छन् भनेर हेर्नुपर्छ। फाइनेन्सियल स्टेटमेन्ट एन्ड डिस्क्लोजरमा हामीले हेर्नुपर्ने भनेको डिस्क्लोजर अन्डर सब रुल 3 एन्ड 4 भन्ने डिस्क्लोजर हो। यसमा हामी ब्याङ्कको अनरसिप आदिको बारेमा मजाले जान्न सक्दछौँ। र त्यसै गरी अर्को हेर्नुपर्ने भनेको ब्यालेन्स सिट, प्रोफेसनल लस अकाउन्ट र क्यास फ्लो स्टेटमेन्ट हो। यो सबै कुराहरू कभर गरेर यानि यो ब्यालेन्स सिट, प्रोफेसनल लस अकाउन्ट, क्यास फ्लो स्टेटमेन्ट आदि सबैहरूलाई कभर गरेर हामीले फन्डामेन्टल एनालाइसिसको सिरिज बनाएर युट्युबमा हजुरहरूलाई प्रोभाइड गरिसकेका छौँ। त्यसैले हजुरहरूले आई बटनमा यानि यहाँ माथिको आई बटनमा क्लिक गरेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा दिएको लिङ्कबाट गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। नम्बर 3, हामीले नबिल ब्याङ्कको क्विक एनालाइसिस गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू थाहा पायौँ। पहिलो हो पास्ट 5 इयर्समा कम्पनीको रेभेन्यू, प्रफिट, डिपोजिट, लोन गिभन आदि अन एन एभरेज 15% को CAGR ले बढिरहेको छ। दोस्रो कुरा हो ब्याङ्कको म्यानेजमेन्ट फ्युचर ग्रोथको लागि डिजिटलाइजेसनमा एकदमै फोकस छ र त्यही अनुसार आफ्नो स्ट्राटेजिक डेभलपमेन्टको साथ अगाडि बढिरहेको छ। मैले पर्सनल्ली अझ बढी ब्याङ्कको एनालाइसिस गर्दा नबिल ब्याङ्कको क्रिस्प कोर भ्यालु रहेको पाएँ, जसको अर्थ कस्टमर फोकस, रिजल्ट ओरिएन्टेड, इनोभेटिभ, सिनर्जिस्टिक र प्रोफेसनल हो। र ब्याङ्कले यही भ्यालु मेन्टेन गर्दै अगाडि बढिरहेको पाएँ मैले। यति मात्र नभएर नबिल सस्टेनेबल ब्याङ्कको कन्सेप्ट पनि मलाई मन पर्यो, जसबारे जानकारी तपाईँले डिस्क्रिप्सनको लिङ्कबाट पाउन सक्नुहुन्छ। त्यसैले यी सबै इन्डिकेटर प्लस ग्लोबल इकोनोमीलाई ध्यानमा राखेर मैले नबिल ब्याङ्कको क्यास फ्लो पहिलो 5 वर्षमा 15% र त्यसपछिको 5 वर्षमा 10% यानि 10% ले बढ्ने अनुमान गरेको छु। र तपाईहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो मेरो एस्टिमेसन मात्र हो। यो कुरालाई 100% राइट भनेर भन्न मिल्दैन वा 100% मिल्छ भन्ने हुँदैन। यदि तपाईले हाम्रो योभन्दा अगाडिको DCF भ्यालुएसनको भिडियो हेर्नु भएको छ भने त्यहाँ मैले तपाईलाई भनेको थिएँ कि DCF क्याल्कुलेटरको मद्दतले कसरी तपाईले 3 इयर्स अथवा 5 इयर्सको फ्री क्याश फ्लोको एभरेज निकालेर र अरु विभिन्न डेटाहरू भरेर तपाईले कुनै पनि कम्पनीको फेयर भ्यालु यानि इन्ट्रिन्सिक भ्यालु निकाल्न सक्नुहुन्छ भनेर। त्यस्तै नै तपाईलाई मैले आज नबिल ब्याङ्कको ग्रोथ रेट भने 1 देखि 5 इयर्सको 15% र 6 देखि 10 इयर्सको 10% भने यदि तपाईले नबिल ब्याङ्कको पासको डिभिडेन्डहरुलाई अथवा पासको रिटर्नलाई हेर्नुहुन्छ भने 15% को रिटर्न नबिल ब्याङ्कले इजिली दिन सक्छ। र अरु सबै कुराहरू अब तपाईले भर्नुहोस् भनेर म चाहन्छु। यानी तपाईले मैले फ्री क्याश फ्लो कसरी निकाल्ने भनेर पनि सिकाइसकेँ र एभरेज फ्री क्याश फ्लो निकाल्न पनि सिकाइसकेँ। भने ग्रोथ रेट कसरी निकाल्ने अथवा कसरी प्रेडिक्ट गर्ने भनेर पनि मैले तपाईलाई भनिसकेँ। भने डिस्काउन्ट रेट कसरी निकाल्ने लगायतका सबै कुराहरू मैले तपाईले अहिलेको यो भिडियोसम्म आइसक्दाखेरि भनिसकेको छु। त्यसैले तपाईको होमवर्क वा भनौं तपाईले तल अब कमेन्टमा तपाईले फ्री क्याश फ्लो निकालेर मलाई नबिल ब्याङ्क इन्ट्रेन्सिक भ्यालु कति आउँछ भनेर कमेन्ट गर्नु होला र रिप्लाई तपाईले स्योर पनि दिनेछु कि तपाईले निकालेको भ्यालु सही छ वा गलत छ भनेर। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।